जय मसीह तपाईहरु सबैजनालाई अनि आजको बिहानी हामी तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्दछौँ प्रभु येशू ख्रीष्टको नाममा। अनि भर्खरै हामीलाई भाइ एरोन अनि भाइ सिलासले वर्शिपमा दोहोऱ्याउँदै हुनुहुन्थ्यो है। अनि आजको बिहानी तपाईहरु जति पनि नयाँ आएको छ नयाँलाई पनि हामी अति नै स्वागत गर्दैछौँ है। अनि आजको विशेष कुरो चाहिँ के छ भन्दै गर्दाखेरि हाम्रो बीचमा हाम्रो दाजु मर्कुस राई आउनु भएको छ, जसले चाहिँ मेरो जीवनमा शक्तिशाली काम गर्नुभएको छ, जसलाई चाहिँ म एउटा मेन्टरको रूपमा हेर्दछु है। अनि दाजु मर्कुस राईले नै भनौँ भने मलाई प्रभुमा दोहोऱ्याउनु भएको, प्रभु चिनाउनु भएको उहाँ नै हुनुहुन्छ मलाई प्रभुमा चिनाउनु हुने है। आजको दिनमा यदि दाजु मर्कुस राई मेरो जीवनमा नहुनु भएको भए सायद मैले प्रभुलाई चिन्ने थिइनँ होला। त्यसैले आजको मुख्य वचन लिएर हाम्रो बीचमा दाजु मर्कुस राई आउँदै हुनुहुन्छ अनि हामी उहाँलाई हाम्रो जोसको तालीले स्वागत गर्नेछौँ। क्रिस्टियसको नाममा सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ भनेर म सोध्नु पनि गाह्रै पर्छ है, किन हामी सन्चै छौँ, त्यस कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ। आमेन। म भाइ नवीनलाई देख्दै गर्दाखेरि साह्रै खुसी हुन्छु, किनभनेदेखि एक समय थियो जब मैले उहाँलाई प्रभुमा दोहोऱ्याएको थिएँ र आज म यहाँ उभिएर मलाई स्वागत गर्दै गर्दाखेरि म गर्वले फुलेको छु है। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु र साह्रै खुसी छु कि तपाईँहरूको यो नौलो अनुहारहरू देख्न पाउँदाखेरि र हँसिलो अनुहारहरू देख्न पाउँदाखेरि म आज धेरै खुसी छु र परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु कि फेरि पनि आज यसरी यो मौका मलाई दिनुभएको छ। र आज तपाईँलाई वचन साथसाथै म मेरो जीवनको गवाई पनि तपाईँलाई बाँड्नेछु है। म कस्तो थिएँ र कसरी प्रभुमा आएँ र कसरी प्रभुको सेवाकाई गरिरहेको छु भन्ने विषयमा तपाईँहरूलाई म मेरो जीवनको छोटो वर्णन अर्थात् म मेरो जीवनको छोटो गवाई म तपाईँलाई दिन चाहन्छु र मेरो जीवन कस्तो थियो भन्ने कुरो म तपाईँलाई बताउन चाहन्छु, मेरो विगतका दिनहरू कस्तो थियो भनेर। लाग्दैन त फेरि। हेलो, कहाँ छौ? मैले अलिकति पर्खेको होइन, कहाँ छौ? म यहाँ माथि पहिलो छिटो आउनु हुँदैन। आउन छिटो आउनु, अलिकति पर्खेको। ओके, आई विल वेटिङ। जान्छु म तपाईँलाई भोलि फुल डे अहिले जिउ न ल अलिक जाऊ ल तिम्रो फोटो हाल्यो। थ्याङ्क यू। तिमी फर्किहाल्ने रहेछ अन्त यसो एक किस दिएर खान्छु म। कसरी हुनसक्छ? म तपाईँलाई भोलि फुल डे दिन्छु नि। ओके ल थ्याङ्क यू। अब तिमी गइ त हाल्ने रहेछ है। बाई भोलि भेटौँ। ड्युटी भन्दा पनि गभर्मेन्ट जब गर्छु। त्यही त अघिदेखि यहाँ देखिरहेको थिएँ तिमीलाई यसो गफ गर्नु, अन्त यसो फ्रेन्डसिप गर्नुहुन्छ होला है, मिल्छ होला है। हाई सी यू भोलि भेटौँ न है, बाई।
उसको गर्लफ्रेन्ड को तपाईँको होइन तिमी चाहिँ भन तिमी को उसको गर्लफ्रेन्ड तपाईँ भन्नुहोस् न को होइन भइदियो त अब किन डिस्कस गरिराख्नु होइन नगर न भइहाल्छ कसरी अरे कसरी मान्छु म अरे यत्रो दिन फोनमा बात मारेको यत्रो वर्ष बात गरेको बेबी बेबी फोनमा के यो सबै नाटक थियो त्यस्तो त केही पनि छैन कि अब होइन होइन म मान्दिनँ कसरी हुनसक्छ तपाईँ भन्नुहोस् त को हो कहिलेदेखिको थियो होइन तिमी भन न मेरो बोयफ्रेन्ड हो अरे तिमीलाई याद छैन तपाईँ भन्नुहोस् मसँग कहिले दिन थियो र उसँग कहिले दिन अफेयर थियो तपाईँ मसँग हुँदै जस्ट अहिले मात्रै हो अहिले मात्रै हो नि त्यस्तो केही पनि छैन अनि अहिले मात्रै हो भने तपाईँले कहाँबाट भेट्यो उसलाई म हुँदै उसँग यहाँ बसेर बात गर्नु तपाईँ हिम्मत कसरी भयो के भन्नु हुँदैन के बोल्नु हुँदैन के थियो होइन हात छोडेर बात मार न मेरो बोयफ्रेन्ड हो तिमी के भन्छौ भयो मैले राम्ररी बोलिरहेको छु अहिलेसम्म हात छोडेर बोल तपाईँ भन्नुहोस् के भन्नुहोस् हात छोडेर बोल अनि भन्नुहोस् न तपाईँले के बोल्नु सुनिनास् के भएको अरे सुन्दैन तिमी मेरो बोयफ्रेन्ड त तैँले गर्दा चाहिँ सबैको लाइफ बिग्रिँदैछ है अरे कसरी हात उठ्छ तपाईँ नबोल्नु भयो जान्छ भयो मैले तपाईँलाई धेरै ट्रस्ट गरेको थिएँ ट्रु लभ गरेको ट्रु यहाँ आइछ ट्रु गरेको थिएँ यता हेर्न मलाई हेर्न के गरेको यो को ऊ चाहिँ भयो तिमी नबोला आइन्दा तिमीहरूको लाइफ हो तपाईँहरूको लाइफ हो तपाईँहरू आफ्नो खुसीले जिउनुहोस् हो म तपाईँहरूको लाइफमा आउँदिनँ यत्रो जिन्दी जहिले जहिले तपाईँले मेसेज अहिलेसम्म जति मेसेज गर्नु थियो नि त्यही सोच्ने र त्यही युज गर्नु तपाईँको लाइफमा आजदेखि कहिले पनि त्यसो नगर न भयो मेरो कुरा सुन न सुनेर गइस होइन उसको मेरो कुरा सुन त को थियो मलाई भने मलाई भने बोल न बोल यता हेर त बोल भयो नि त अब भइहाल्यो जे भयो भइहाल्यो नि त अन्त छोड्दैन यस्तो सजिलो हुन्छ उठ न अन्त त्यसो नगर न सुन न कमसेकम मेरो कुरा त सुन कमसेकम निस्किन छोड्दैनस् अब नरिसाइहाल न उठ न अन्त प्लिज उठ न त्यस्तो साथ त कहाँ उठ न पहिला एक्सप्लेन गर त को थियो अब भोलितिर गर्छु नि अन्त एक्सप्लेन अब त अहिले गर्नु मलाई अहिले चाहिँ किन सक्दैनस् गर्नु अझै किन सक्दैनस् गर्नु अब तिमी पनि प्रेसरमा छ होइन अन्त कहाँ अहिले यस्तो प्रेसरमा छु म अस्ति भएन नि यो अस्ति भएन ब्रेक भइसक्यो कहिले पाउँछ केटीहरू चाहिँ फेरि आम्बो अब होइन क्वालिटी पनि त हेर्नु पऱ्यो नि त अन्त यस्तो होइन फेरि केटीहरू त अस्ति त यो त अस्ति हुने चाहिँ दामी छ है दामी छ है सिम्पल एकदम नाम चाहिँ के छ मलाई थाहा छैन कि तर यस्तो सर्च गर्दै गएको थियो नम्बर मैले देखिरहेको थिएँ कि ए भन्नुहोस् न तपाईँले मलाई मेसेज गर्नुभएको थियो किन बोलाउनु भएन होइन जब तपाईँको फोटो मैले जब फेसबुकमा देखिरहेको थिएँ होइन तपाईँ एकदम सिम्पल जस्तो मैले यो फेसबुकमा देखेको थिएँ तपाईँ आज त्यस्तै हुनुहुँदो रहेछ होइन खुसी लाग्यो र तपाईँलाई मैले यहाँनिर बोलाउनुको कारण चाहिँ के हो भनेदेखि चाहिँ मेरो मनभित्रको कुरा चाहिँ तपाईँलाई आज भन्नु मन पऱ्यो होइन किन जब तपाईँलाई मैले देख्दै गर्दाखेरि चाहिँ यस्तो लाग्यो कि तपाईँ चाहिँ मेरो लागि होइन बनिएको जस्तो लाग्यो र आज यहाँ तपाईँलाई बोलाउनुको कारण पनि त्यही कि आज तपाईँलाई यहाँनिर बोलाएर सायद तपाईँलाई अप्ठ्यारो लागेन भने चाहिँ होइन कि तपाईँलाई कि म आफ्नो मतलब जीवनसाथी बनाउन चाहन्छु होइन तपाईँलाई म आई लभ यु भन्न चाहन्छु त्यही कारण चाहिँ तपाईँलाई मैले यहाँनिर बोलाएको तपाईँले मलाई फोनमा देखेर फेसबुकमा देखेर यहाँ फोटो देखेर तपाईँले मलाई मन पराउनु त ठुलो कुरो होइन तर हामीलाई माया चाहिँ हामीलाई ईश्वरले नै गर्नुहुन्छ परमेश्वर ईश्वरले चाहिँ हामीलाई
मलाई दिउँसो जेनीले एउटा बुक दिएको थियो मैले कहाँ राखेको छु त्यो त सक्यो है लिनु जानु पर्यो यो कुन चाहिँ किताब रहेछ हौ जेनीले मलाई दिएको थियो यसो पढेर हेर्नु पर्यो के लेखेको रहेछ यसमा के पो भन्दै थियो के भन्दै थियो के लेखेको छ कुनै के प्रेम कुनै के भन्दै थियो कहाँनिर होला उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। मेरो जीवनको बारेमा त यस किताबमा छर्लङ्गै लेखिदिएको रहेछ। अचम्म लाग्दो। हिजोसम्म मैले गरेको कुराहरू, विगतमा मैले गरेको कुराहरू सबै यो किताबमा लेखेको रहेछ। अचम्म खालको किताब हो यो। अनि के खालको किताब हो यो? अनि अचम्म लाग्यो त मलाई यो किताब देख्दा त। आजसम्म मैले यस्तो किताब त कहीँ पनि देखेको थिइनँ, कहिले पनि पढेको थिइनँ। तर आज मैले पढ्दै गर्दाखेरि यस्तो अचम्म लाग्यो कि मेरो बारेमा त मैले गर्दै गरेको कुराहरू सबै यहाँनिर लेखेको रहेछ। मैले एकपल्ट यो किताब दिने जो जेनी छ, जेनीलाई मैले थ्याङ्क यू भन्नै पर्छ फोन गरेर। किनभने मलाई उसले यो जब किताब दियो मैले पढेँ, तर मेरो बारेमा टोटली यहाँनिर लेखेको रहेछ। मैले जेनीलाई एकपल्ट फोन गरेर चाहिँ थ्याङ्क यू भन्नै पर्छ। फोन गर्नु पर्यो म एकपल्ट जेनीलाई। थ्याङ्क यू जेनी, तिमीलाई। तिमीले यो किताब दिएर मेरो जीवनमा ठुलो गुण गर्यो।
किनभने यो किताबमा मैले आफैलाई पाएँ चाहिँ नि तिमीलाई धेरै थ्याङ्क यू चाहिँ नि एकदम थ्याङ्क यू तिमीलाई। तिमीले यो किताब मलाई नदिएको भएदेखि म कहाँ हुन्थ्यो होला, तर तिमीले मलाई किताब दिएर ठुलो मेरो जीवनमा ठुलो भन्दा पनि ठुलो उपकार गर्यो। तिमीलाई म थ्याङ्क यू भन्न चाहन्छु। मैले कमसेकम 3-4 घन्टा पढ्दै जाँदा यहाँ एक ठाउँमा आएर अड्केँ, जहाँनिर जुन पन्नाले मलाई म आफैलाई त्यहाँनिर मैले देखेँ जेनी। तिमीलाई म फेरि पनि थ्याङ्क यू भन्छु। थ्याङ्क यू जेनी, तिमीलाई थ्याङ्क यू। त्यो रात म अझै पनि भुल्न सक्दिनँ। जुन रात म लगभग 2-3 घन्टा जस्तो म बाइबल पढिरहेको थिएँ जस बेला पवित्र आत्माले मसँग बोल्नुभयो र मेरो जीवनको गल्तीहरूलाई बाइबलद्वारा मसँग पवित्र आत्मा बोल्नुभयो। र आज त्यही कारणले गर्दा आज म तपाईँहरूको बिचमा उभिएको छु। आज म यहाँनिर मेरो अघि धेरै जवान भाइ बहिनीहरूलाई देखिरहेको छु। खुसी लाग्छ कि तपाईँ यसरी मण्डलीमा हुनुहुन्छ, प्रभुको उपस्थितिमा हुनुहुन्छ। खुसी लाग्छ किनभने त्यो समय थियो जब म यो सङ्गति पाएको थिइनँ। तर आज म तपाईँहरूलाई देख्दै गर्दा गर्व गर्छु कि तपाईँहरू यसरी सङ्गतिमा हुनुहुन्छ। आजको यो जुन चाहिँ वचन छ, यो जुन चाहिँ परमेश्वरको वचन मैले लिएर आएको छु तपाईँहरूको माझमा, यो चाहिँ यस्तो विषयमा छ कि आज हामी जवानहरूलाई हेर्दै गर्दाखेरि एउटा फिजिकल रिलेसनसिप भन्ने कुरा आउँछ, है, शारीरिक सम्बन्ध भन्ने कुरा आउँछ। तर जब हामी बाइबललाई हेर्छौँ कि के सही हो, बाइबलले के हो सही भन्छ, जब हामी शारीरिक सम्बन्ध, जब हामी फिजिकल रिलेसनसिपमा हामी जब हेर्छौँ भनेदेखि बाइबलले यो कुरा सही भन्छ त। जब मैले बाइबल पढ्दै थिएँ, जब म प्रभुलाई पाउनुभन्दा अघि जब बाइबल पढ्दै थिएँ, त्यसैले अघि मैले मेरो जीवनको बारेमा तपाईँलाई बताउँदै गरेको मैले तपाईँलाई घटना तपाईँलाई जब मैले मेरो जीवनको बारेमा बताएँ, तर जब बाइबल पढेँ मेरो जीवन परिवर्तन भएको कुरो। बाइबलले यो कुरो भन्छ कि याकुब 1:14 भन्छ, तपाईँको माझमा तपाईँले बाइबल नखोल्नुहोस्, तर म तपाईँको माझमा यसको पहिलो पङ्क्ति म पढेर तपाईँलाई सुनाउन चाहन्छु। यहाँ यसरी लेखेको छ, तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्दछ। बाइबलले के भन्छ भनेदेखि यो जवानीपनमा, जब हाम्रो जवानी अवस्थामा जब हामी आइपुग्छौँ नि, यो रिलेसनसिप भन्ने कुरोहरू एउटा शारीरिक अभिलाषा हो। मेरो जीवनमा पनि थियो यही समय, र त्यसबाट परमेश्वरले मलाई निकाल्नुभयो र आज तपाईँको बिचमा उभिएर आएको छु। प्रिय जवान हो मण्डली, आज तपाईँलाई म यो कुरो भन्न चाहन्छु कि बाइबलले यो कुरो स्पष्ट गर्छ कि शारीरिक सम्बन्ध चाहिँ परमेश्वरको योजना होइन। विवाहभन्दा अघि चाहिँ शारीरिक सम्बन्ध चाहिँ परमेश्वरको योजना होइन। फिजिकल रिलेसनसिप अहिले हामी अहिलेको युगमा हेर्छौँ भनेदेखि धेरै जवान भाइ बहिनीहरू यो कुरोमा फसिरहेको छ। तर बाइबलले यो कुरो भन्छ कि यो चाहिँ सही होइन। बाइबलले यो कुरो भन्छ यो चाहिँ परमेश्वरको इच्छादेखि विपरीत हो, यो चाहिँ ठुलो पाप हो। आजको दिन म तपाईँहरूसँग गर्वसँग म भन्न सक्छु कि म त्यो ठाउँमा थिएँ, तर प्रभुले मलाई निकाल्नुभयो र आज तपाईँको माझमा उभिएर यो कुरो म एकदम गर्वसँग भन्न सक्छु कि यो विवाहभन्दा अगाडि चाहिँ परमेश्वरबाट आएको कुरो होइन यो शारीरिक सम्बन्ध, यो रिलेसनसिप भन्ने कुरो। तर जोडी चाहिँ परमेश्वरले हरेकलाई राख्नुभएको छ। जब सही समय आउँछ परमेश्वरले तपाईँ हरेक व्यक्तिको लागि, हरेक जवान भाइ बहिनीको लागि आफ्नो पार्टनरलाई राखिदिनु भएको छ। तपाईँ योदेखि बाहेक तपाईँले यो नसोच्नुहोस् कि कोही तपाईँले सुन्दर केटा देख्नुभयो या सुन्दर स्त्री या बहिनी देख्नुभयो, तपाईँ नलोभिनुहोस्। यो चाहिँ एउटा शारीरिक अभिलाषा मात्र हो।
शारीरिक अभिलाषा मात्र जसलाई चाहिँ हामी पाप गर्छौँ, जसलाई चाहिँ परमेश्वरले धेरैभन्दा धेरै घृणा गर्नुहुन्छ। प्रिय मण्डली अनि जवान भाइ बहिनीलाई आजको यस दिनमा यही म तपाईँलाई सन्देश दिन चाहन्छु कि विवाहभन्दा अघि यो सम्बन्ध जुन फिजिकल रिलेसनसिप छ यो चाहिँ परमेश्वरको विपरीत हो। विवाह चाहिँ भाइ बहिनी परमेश्वरको योजना हो। जब हामी परमेश्वरको योजनालाई हामी थाहा पाउँछौँ भनेदेखि विवाह चाहिँ धेरै असल हुन जान्छ है। जब हामी परमेश्वरले जब जुटाउनु भएको करमलाई हामी चिन्छौँ भनेदेखि त्यो करमले कहिले पनि बिसाउँदैन। जब हामी चिन्दैनौँ, गलत करम रोजी पठाउँछौँ भनेदेखि हुन्छ, त्यसले बिजाउँछ, धेरै कुरामा बिजाउँछ, अप्ठ्यारो हुन्छ, तालमेल मिल्दैन, धेरै गाह्रो पर्ने कुराहरू हुन्छ। जब करम नमिल्दाखेरि गाह्रो के पर्छ भनेदेखि त्यो विवाह धेरै दिन टिक्दैन। केही महिना केही वर्ष बादमा त्यो अलग भएर हामी कति देखिरहेको छौँ त्यस्तो परिवारहरू, त्यस्तो भाइ बहिनीहरू कति हामी देखिरहेको छौँ जोहरू चाहिँ त्यो करम नमिलेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू डिभोर्स भएर छुटाना भएर अलग अलग बसेको परिवार लथालिङ्गै भएको देख्छौँ। तर हामी जब परमेश्वरको योजनालाई, जब परमेश्वरको प्लानिङलाई हामी बुझ्छौँ भनेदेखि र करम सही चुन्छौँ भनेदेखि म विशेष गरी हाम्रो भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु कि परमेश्वरको योजनालाई, परमेश्वरको विचारलाई खोज्नुहोस् र सही करमलाई खोज्ने प्रयास गर्नुहोस्। यो चाहिँ तपाईँको कोसिसले हुँदैन। जब तपाईँ घोडामा जानुहुन्छ, जब परमेश्वरसँग तपाईँको करमको लागि प्रार्थना गर्नुहुन्छ भनेदेखि चाहिँ परमेश्वरले सही करम छुटाउनुहुन्छ। आज म गर्व गर्छु, आज म खुसी छु किनभने परमेश्वरले पनि मलाई सही करम छुटाउनु भएको कारणले गर्दाखेरि आज मसँग सुखी परिवार छ। म तपाईँहरूको माझमा म मेरो परिवारलाई म परिचय गराउन चाहन्छु र यस बेला म मेरो श्रीमती जेनिफर राईलाई म अघि बढाउन चाहन्छु र साथमा मसँग परमेश्वरले सुन्दर छोरा अनि छोरी पनि दिनुभएको छ र उहाँहरूलाई पनि म अघि ल्याएर तपाईँसँग इन्ट्रोडक्सन अर्थात् परिचय गराउन चाहन्छु। कारण किन भनेदेखि चाहिँ जब हामी परमेश्वरको योजनालाई, जब हामी परमेश्वरको विचारलाई हामी खोज्छौँ भनेदेखिलाई, बुझ्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरले हामीलाई सुखी परिवार बनाउनुहुन्छ। परमेश्वरले हामीलाई आशिषित परिवार बनाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई आशिषित परिवार बनाउनुहुन्छ। म यस बेला परिवारलाई म अघि निम्ति आउँछु र तपाईँहरूको बिचमा म यसरी परिचय गरिरहेको छु। जब हामी परमेश्वरको योजनालाई बुझ्छौँ भनेदेखि र परमेश्वरको योजना अनुसार विवाह हुन्छ, सही करमलाई चुन्छौँ भनेदेखि परमेश्वरले परिवार आशिषित बाँड्नुहुन्छ। जस्तै आज तपाईँको माझमा म मेरो परिवारलाई मैले परिचय गरिरहेको छु है। मेरो छोरा, मेरो श्रीमती अनि मेरो छोरी, परमेश्वरको योजनाले यसरी हामीलाई आशिषित तुल्याउनु भएको छ र तपाईँको माझमा मैले मेरो परिवारलाई परिचय गर्नु कारण चाहिँ यही हो कि परमेश्वरको योजनालाई हामी जब बुझ्छौँ भनेदेखि परमेश्वरले परिवारलाई आशिषित तुल्याउन चाहनुहुन्छ। म मेरो परिवारलाई फेरि म आफ्नो स्थानमा फर्किजानुको लागि म भन्दैछु, बस्नुहुन्छ। यसरी नै मेरो प्यारा भाइ बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु कि भनेदेखि परमेश्वरको योजनालाई खोज्नुहोस्, परमेश्वरको योजनालाई खोज्नुहोस्, आफ्नो ज्ञान अनि बुद्धिमा नभाग्नुहोस्। हामी परमेश्वरदेखि टाढा हुन्छौँ। परमेश्वरको योजनालाई खोज्नुहोस् र असल जीवन व्यतीत गर्नुहोस्। आजको सन्देश म यहीँनिर टुङ्गाउन चाहन्छु। हुन्छ दाजु मर्कुस राईलाई मुरी धन्यवाद, साथै उहाँको परिवारलाई पनि धन्यवाद दिँदै आजको यस वचनले हाम्रो बिचमा के भन्छ भनेर म अलिकति यसलाई निचोडमा ल्याउन चाहन्छु है। याकुब 1:14 म फेरि पनि तपाईँको बिचमा पढ्न गइरहेछु। तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। आजको मुख्य वचन नै हाम्रो पिँढीहरूलाई हेरेर
रिलेसनसिपको विषयमा थियो है। अनि रिलेसनसिप जुन चाहिँ विवाहभन्दा अगाडिको जुन चाहिँ एउटा सम्बन्ध छ त्यो कुरो चाहिँ गलत हो भन्ने कुरा बाइबलले भन्छ भनेर दाजु मर्कुस राईले छर्लमै बुझाइदिनु भएको छ। अनि याकुब 1:14 यही भन्छ, यदि हामी हाम्रो अभिलाषा र इच्छा तपाईँ खिचिन्छौँ भने चाहिँ हामी गलत जग्गामा पर्नु अति नै जान्छ। हामी गलत जग्गामा नै पर्छौँ। यसमा कुनै अनियुक्ति छैन, यसमा कुनै पनि शङ्का छैन। अभिलाषालाई हेर्छौँ र त्यसको इच्छातर्फ जान्छ भने नि त्यसले हामीलाई डुबाएर नै छाड्छ, तर यसले हामीलाई माथि कहिले पनि ल्याउँदैन। हिब्रू 13:4 भन्दछ, सबै विवाह चाहिँ आदरको योग्य होस् अनि ओछ्यान चाहिँ नबिटुलियोस् भनेर वचनले भन्दछ। यसैया 34:16 भन्छ, जोडी बनाउने परमेश्वर चाहिँ म, मलाई मागेर हेर, मेरोमा कुनै कुराको कमी छैन। यतिखेर यो भन्दै गर्दाखेरि अब हामी अन्तिम प्रार्थना गरेर आजको वचनलाई, आजको सङ्गतिलाई हामी टुङ्ग्याउन गएका छौँ। यतिखेर हामी हाम्रो शिरलाई निहुराउनेछौँ अनि प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान अनि जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सङ्गतिमा तपाईँको उपस्थितिको विशेष अनुग्रह रहेकोमा हामी तपाईँलाई अति नै आभारी जनाउँदै धन्यवाद चढाउँछौँ। परमेश्वर पवित्र आत्मा, जुन वचनहरू आज हामीले सुन्यौँ, सिक्यौँ, अनि हो प्रभु आज हामीले यहाँनिर हेरेर गएका छौँ। पवित्र आत्मा हामीलाई यस वचनमा रहनमा तपाईँको विशेष अनुग्रह दिनुहोस्, जुन अनुग्रह तपाईँले पाउनमा दिनुभयो। ओ प्रभु, हामीलाई ज्ञान अनि बुद्धिको प्रकाशमा तपाईँ आउनुहोस् भने हामी प्रार्थना गर्छौँ। अनि यस सङ्गतिमा तपाईँको आशिष रहेको सबै कुरोमा महिमा तपाईँलाई चढाउँदै प्रभु येशूको नाममा आमेन। जय मसीह सबैजनालाई।